TechAxis. Learn first to lead the rest. र अब चाहिँ हामी फ्रेन्ड फङ्सन र फ्रेन्ड क्लासेसतिर जाम जसले चाहिँ हामीलाई अब डाटा हाइडिङको कन्सेप्ट अलिअलि बुझाउँछ अनि डाटा हिडन छ भने पनि कसरी एक्सेस गर्ने भन्ने कुरा चाहिँ अब चाहिँ हामी बुझ्छौँ है। र यहाँ हेरौँ ल, डाटा हाइडिङ इज अ फन्डामेन्टल कन्सेप्ट अफ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ। यसले चाहिँ के गर्छ त भन्दाखेरि प्राइभेट मेम्बरहरू जुन हुन्छन् तिनीहरूको डाटा चाहिँ एक्सेस गर्न दिँदैन है क्लासको बाहिर। जस्तै यहाँ मेम्बर 1 भन्ने हाम्रो क्लासको मेम्बर 1 भन्ने एउटा प्राइभेट डाटा मेम्बर छ होइन। प्राइभेट मेम्बरलाई चाहिँ हामी सिधै यसरी एडिट गर्न मिल्दैन, यहाँ एरर आउँछ। अब्जेक्ट डट मेम्बर 1 चाहिँ हाम्रो प्राइभेट डाटा हो अनि मेन त हाम्रो क्लास होइन होइन, न त यो फ्रेन्ड भन्छन् न त केही भनेपछि यहाँ एरर आउँछ है। अब एउटा फिचर छ क्या C++मा जसलाई चाहिँ हामी के भन्छ त फ्रेन्ड फङ्सन भनेर भन्छौँ, जसले चाहिँ यो रुललाई ब्रेक गरेर दिन्छ क्या। प्राइभेट होस् जेसुकै होस् हामी चाहिँ डाटा जे पनि एक्सेस गर्न सक्छौँ है। फ्रेन्ड फङ्सन इन C++ यो हेरौँ है। सो फ्रेन्ड फङ्सन चाहिँ के हो त भन्दाखेरि जसले चाहिँ प्राइभेट डाटा एक्सेस गर्न सक्छ नभए प्रोटेक्टेड डाटा पनि एक्सेस गर्न सक्छ कुनै पनि क्लासको है। सो हामीले चाहिँ फ्रेन्ड फङ्सन चाहिँ कसरी डिक्लेयर गर्छौँ त भन्दाखेरि फ्रेन्ड किवर्ड चलाएर होइन हामी डिक्लेयर गर्छौँ। फ्रेन्ड किवर्ड चाहिँ कहाँ चलाउँछौँ त भन्दाखेरि त्यो क्लासको बडीभित्र चलाउँछौँ। एक्जाम्पल हेरौँ है त, के गर्छौँ भन्दाखेरि फ्रेन्ड लेख्छौँ अनि त्यो फङ्सन डिक्लेयर गरेर जस्तै बेसिकली हाम्रो यो फङ्सनको रिटर्न टाइप लेख्छौँ, फङ्सन नेम लेख्छौँ अनि के आर्गुमेन्ट जस्तो लेख्छौँ। त्यो गरेपछि हाम्रो जुन फङ्सन नेमवाला जुन फङ्सन छ नि त्यो फङ्सन चाहिँ हाम्रो यो क्लासको फ्रेन्ड फङ्सन डिक्लेयर हुन्छ क्या। अब एकचोटि वर्किङ अफ अ फ्रेन्ड फङ्सन हेरौँ है त। सो यसमा के छ त भन्दाखेरि एउटा C++ प्रोग्राम हो जसले चाहिँ के डेमोन्स्ट्रेट गर्न खोजिरहेको छ त भन्दाखेरि फ्रेन्ड फङ्सन चाहिँ को वर्किङ चाहिँ डेमोन्स्ट्रेट गर्न खोजिरहेको छ है। यसमा के छ त भन्दाखेरि एउटा डिस्टेन्स भन्ने क्लास छ अभियसली होइन, त्यसको प्राइभेट के छ त प्राइभेट मेम्बर मिटर छ। अनि फ्रेन्ड फङ्सन के छ त भन्दाखेरि हामीले एउटा एड 5 भन्ने एउटा फ्रेन्ड फङ्सन बनायौँ जुन चाहिँ के भयो त फ्रेन्ड फङ्सन भयो। अब यहाँ हेर प्राइभेटमा के छ मिटर छ होइन, भनेपछि अब यो फ्रेन्ड फङ्सनले मिटरलाई एडिट गर्न सक्यो कि सकेन, सक्यो, किनभने यो डिस्टेन्सको फ्रेन्ड फङ्सन हो। डिस्टेन्सको यो फ्रेन्ड फङ्सन भएपछि यो फ्रेन्ड फङ्सनले चाहिँ यो डिस्टेन्सको प्राइभेट भ्यालुहरूलाई पनि के गर्न सक्छ त एडिट गर्न सक्छ, एक्सेस गर्न सक्छ। यसले गर्दाखेरि के भयो त हामी यसलाई फ्रेन्ड फङ्सन भन्छौँ है। त्यसमा पब्लिक भनेर डिस्टेन्स मिटर एउटा डिफल्ट भ्यालु दिने, यो पनि डिस्टेन्स केही पनि दिएन भने चाहिँ मिटरको भ्यालु के हुन्छ त 0 हुन्छ भनेर हामीले दियौँ है। यसमा के छ त INT एट 5 छ, डिस्टेन्स D भन्ने प्यारामिटर लिन्छ अनि यसले चाहिँ के गर्छ त भन्दाखेरि सो अब्जेक्ट लिन्छ एउटा डिस्टेन्स भन्ने अब्जेक्ट लिन्छ D वाला होइन। सो D को डिस्टेन्सको मिटरलाई के गर्छ त भन्दाखेरि 5 ले एड गरिदिन्छ, किनभने एड 5 भन्ने के हो त फङ्सन हो नि त, 5 मिटर एड गरिदिने अनि यसले रिटर्न गरिदिन्छ। सो यसमा के छ त भन्दाखेरि डिस्टेन्स D, यसमा ध्यान दिउँ सुरुमा। सो डिस्टेन्स D भनेर हामीले के बनाएको छौँ त अब्जेक्ट बनाएको छौँ अनि यहाँ प्रिन्ट के गरिरहेको छ त भन्दाखेरि एड 5 अनि अब्जेक्ट पास गऱ्यौँ क्या यो एड 5 भन्ने फङ्सनमा होइन। अनि यो एड 5 के को रिटर्न टाइप हो त इन्टिजर रिटर्न टाइप हो, त्यही भएर हामीले यसलाई सेयरमा चलाउन पायौँ। यसले चाहिँ लास्टमा गएर के प्रिन्ट गर्दैछ एउटा नम्बर प्रिन्ट गर्छ है। त्यसमा चाहिँ हामी त सुरुमा के हुन्छ डिस्टेन्स D भनेर डिक्लेयर गर्छौँ। डिक्लेयर गर्ने बित्तिकै के हुन्छ यहाँ जान्छ डिफल्ट कन्स्ट्रक्टर चल्छ अनि डिस्टेन्सको मिटर भ्यालु के हुन्छ त 0 हुन्छ है। अब चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि एड 5 भन्ने फङ्सन चलायौँ जसमा चाहिँ हामीले D भन्ने अब्जेक्टलाई ट्रान्सफर गऱ्यौँ नभए पास गऱ्यौँ होइन। अब पास गर्दाखेरि हामीले यहाँ सुरुमा के लेख्यौँ त डिस्टेन्स भनेर लेख्यौँ, किनभने हामीले डिस्टेन्स क्लास फलो गर्ने अब्जेक्टलाई प्यारामिटरमा लिइरहेको छौँ होइन। डिस्टेन्स लेख्यौँ अनि D लेख्यौँ है। सो अब यो D लाई केले रिप्रेजेन्ट गर्छ त यो फङ्सन भयो नि, D ले रिप्रेजेन्ट गर्छ, त्यही भएर हामीले यहाँ D लेख्यौँ। अब यसमा के छ त भन्दाखेरि प्राइभेट मेम्बर एक्सेस गर्न सक्छ फ्रेन्ड फङ्सनले, त्यही भएर होइन यो बाहिर भए पनि यो फ्रेन्ड फङ्सन यो क्लासको बाहिर भए पनि डिटेट मिटर भन्ने चलाएर यसले चाहिँ 5 सिधै एड गर्न सक्यो क्या, सिधै डिटेट मिटरलाई रिटर्न गर्न पनि सक्यो, सिधै एक्सेस गर्न सक्यो क्या। यो एड 5 ले चाहिँ नपाउनु पर्ने हो। किन नपाउनु पर्ने हो किनभने यसले चाहिँ डिस्टेन्स D भन्ने जुन अब्जेक्ट क्रिएट हुन्छ नि, डिस्टेन्स D भन्ने अब्जेक्टमा पनि एउटा प्राइभेटाइजेसन लाग्छ अनि त्यसले गर्दाखेरि हाम्रो मिटरमा चाहिँ जे गरे पनि हामीले मिटर चाहिँ एक्सेस गर्न पाउँदैन। तर फ्रेन्ड फङ्सन बनाएपछि मात्रै D को मिटर एक्सेस गर्न पायौँ क्या, नभए पाउँदै थियौँ। र अब चाहिँ हामी यसको आउटपुट हेरौँ। यसको आउटपुट के छ 5 छ, किनभने सुरुमा भ्यालु 0 थियो होइन, यहाँ डिफल्ट कन्स्ट्रक्टरमा भ्यालु 0 हालिदिएको थियो अनि 5 एड गरेपछि के हुन्छ त अभियसली 0 + 5 के हुन्छ 5 हुन्छ है। दुईवटा डिफ्रेन्ट क्लासको होइन मेम्बरहरू चाहिँ कसरी एड गर्ने। सो यसमा चाहिँ लेट्स स्टार्ट विथ मेन फङ्सन है, किनभने दिस क्यान गेट ट्रिकी होइन। सो लेट्स स्टार्ट विथ मेन फङ्सन अनि बिस्तारै लेट्स गेट टु दिस है, एक कुरा हेर्नुपर्छ है। ल हेरौँ ल, मेन फङ्सनमा के छ त क्लास A चलाएर हामीले A अब्जेक्ट बनाएको छौँ। अब A अब्जेक्ट बनाउँदाखेरि के हुन्छ क्लास A को ब्लुप्रिन्ट फलो गर्छ। सो क्लास A को ब्लुप्रिन्ट के छ त यहाँ हेरौँ ल, प्राइभेटमा डाटा मेम्बर के छ नम A छ है, नम्बर A छ। अनि यहाँ हामीले एउटा डिफल्ट कन्स्ट्रक्टर बनाएको छौँ जसमा चाहिँ हाम्रो नम A भन्ने हाम्रो प्राइभेट डाटा मेम्बर हुन्छ त्यसमा चाहिँ के स्टोर हुन्छ त 12 स्टोर हुन्छ, भनेपछि अब्जेक्ट A डट नम A को भ्यालु के भयो त 12 भयो होइन। त्यसै गरी यसमा चाहिँ के छ त क्लास B अब्जेक्ट B छ है। सो क्लास B अब्जेक्ट B बनाएपछि के हुन्छ त भन्दाखेरि क्लास B तिर जान्छ, क्लास B को
डिफल्ट भ्यालु के छ त नम्बीको भ्यालु डिफल्ट के छ त 1 छ भनेपछि क्लास बी डट नम्बी के हुन्छ त 1 हुन्छ हैन। अब चाहिँ यसमा के छ त भन्दाखेरि हामीले क्लास ए को डिक्लेरेसनमा पनि क्लास बी को डिक्लेरेसनमा पनि हामीले चाहिँ यहाँ फ्रेन्ड फंक्सन डिक्लेयर गरेका छौं। एउटा इन्टिजर फंक्सनलाई फ्रेन्ड फंक्सन डिक्लेयर गरेका छौं। यसमा चाहिँ हामीले फ्रेन्ड फंक्सन डिक्लेयर गर्यौं यो एडलाई। त्यसैगरी क्लास बी को लागि पनि एडलाई चाहिँ के गर्यौं त भन्दाखेरि फ्रेन्ड फंक्सन डिक्लेयर गर्यौं है। पछि हामीले रियलमा के गर्यौं त भन्दाखेरि यिनीलाई एड गर्न खोज्यौं। त्यसको लागि के गर्यौं त भन्दाखेरि int एड भनेर चाहिँ चलाएको थियौं हैन। त्यो फ्रेन्ड फंक्सनको डिक्लेरेसनमा त्यही हामीले यहाँ चलायौं int चलायौं एड चलायौं। यसमा चाहिँ के गर्यौं त भन्दाखेरि क्लास ए अब्जेक्ट ए किनभने हामीले जुन अब्जेक्ट प्यारामिटर जसरी पास हुन्छ त्यसलाई चाहिँ यसमा चाहिँ अलिकति टेम्परेरी नाम त दिनु पर्यो नि त यो फंक्सनको लागि। हामीले यसमा अब्जेक्ट ए भनेर नाम दियौं अब्जेक्ट बी भनेर नाम दियौं। जब हाम्रो अब्जेक्ट ए र अब्जेक्ट बी पास हुन्छ तब अब्जेक्ट ए डट नम ए र अब्जेक्ट बी डट नम बी चाहिँ के हुन्छ त भन्दाखेरि एड हुन्छ अनि रिटर्न भएर यहाँ चाहिँ प्रिन्ट हुन्छ। ल यतिसम्म चाहिँ बुझ्यौं है। तर यसमा चाहिँ के भयो त अब्जेक्ट ए डट नम ए र अब्जेक्ट बी डट नम बीमा चाहिँ के भयो त्यो चाहिँ हेरौँ है। जस्तै यदि यो फ्रेन्ड फंक्सन नभएको भए चाहिँ के हुन्थ्यो हेरौँ त्यसपछि चाहिँ बुझ्छौँ है। फ्रेन्ड फंक्सन नभएको भए जब हामीले अब्जेक्ट चाहिँ पास भएर यहाँ लिन्थ्यौं नि अब्जेक्टिभ बनाउँथ्यौं नि जब अब्जेक्टिभ बनाउँदाखेरि चाहिँ के हुन्थ्यो त भन्दाखेरि हामीले सिधै यहाँ अब्जेक्ट ए डट नम ए लेख्न पाउँदैन थियौं। किन अब्जेक्ट ए डट नम ए लेख्न पाउँदैनथ्यौं भन्दाखेरि किनभने यो नम ए के हो त एउटा प्राइभेट भेरिएबल नम बी पनि के हो त प्राइभेट भेरिएबल हो। यदि यिनीहरू फ्रेन्ड फंक्सन नभएको भए चाहिँ के हुन्थ्यो त भन्दाखेरि यो नम ए र नम बी को भ्यालु एक्सेस गर्न नपाएकोले यहाँ एरर आउँथ्यो। त्यो फ्रेन्ड फंक्सन भएकोले चाहिँ यो प्राइभेट भ्यालु एक्सेस गर्न पायो नम ए र नम बी जसले गर्दाखेरि चाहिँ एड गरेर रिटर्न गर्न पायो जसले गर्दा चाहिँ हामी सम प्रिन्ट गर्न सक्यौं है। यसमा के छ त भ्यालु 12 छ यसमा चाहिँ भ्यालु 1 छ 12 + 1 के हुन्छ त अभियसली 13 हुन्छ। सो लेट्स सी द आउटपुट के छ त 13 छ है। अब चाहिँ हामी हेर्छौं फ्रेन्ड क्लास इन सी प्लस प्लस क्लास बी डिक्लेयर गरेको छ सुरुमै डिक्लेयर गरेको छ। यसमा चाहिँ के छ त भन्दाखेरि फ्रेन्ड क्लास गर्यौं क्या हामीले चाहिँ एउटा क्लासलाई अर्को क्लासको फ्रेन्ड बनाउनको लागि सुरुमा फ्रेन्ड लेख्छौं। त्यसपछि सिन्स हामीले फंक्सनलाई एकचोटी क्लासलाई फ्रेन्ड बनाउँछ त्यो हामी क्लास लेख्छौं अनि चाहिँ जुन क्लासलाई बनाउनु पर्ने फ्रेन्ड त्यसलाई क्लास बी लेख्छौं। अब यहाँ क्लास बी लेख्यौं नि त हैन भनेपछि यो भन्दा माथि त क्लास बी त डिक्लेयर भइसकेको हुनुपर्छ नि त। अब लाइन बाइ लाइन एक्जिक्युट हुँदाखेरि यदि यो क्लास बी नभएको भए यहाँ सुरुमा यो एक्जिक्युट हुन्थ्यो यो एक्जिक्युट हुन खोज्थ्यो यो एक्जिक्युट हुन खोज्दाखेरि क्लास बी डिक्लेयर नभएकोले यहाँ एरर आउँथ्यो। अब चाहिँ एउटा सी प्लस प्लस को एक्जाम्पल हेरौँ हैन। अब यहाँ हेरौँ ल प्राइभेटमा के छ त नम ए छ अनि पब्लिकमा के छ त भन्दाखेरि हाम्रो डिफल्ट कन्स्ट्रक्टर छ जसले चाहिँ के पाइरहेछ त यहाँ 12 भन्ने डिफल्ट भ्यालु लिइरहेछ है। अब चाहिँ हामी यहाँ लाइनमा लाइन हेरौँ है। सो जब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि क्लास बी हामी डिक्लेयर गरेर अब्जेक्ट बी बनाउँछौं नि अब्जेक्ट बी बनाउँदाखेरि हाम्रो यहाँ नम बी भन्ने एउटा प्राइभेट डाटा मेम्बर हुन्छ जसको डिफल्ट भ्यालु चाहिँ 1 हुन्छ है कन्स्ट्रक्टरले दिएको। अब यसमा के छ त भन्दाखेरि एउटा मेम्बर फंक्सन छ जसले चाहिँ नम ए एड गर्छ हैन क्लास ए बाट अनि नम बी चाहिँ क्लास ए बाट एड गर्छ। यो क्लास बी ले चाहिँ क्लास ए बनाइसकेपछि क्लास ए को प्राइभेट भेरिएबलमा सिधै एडिट गर्न सक्यौं भनेर चाहिँ देखाउन खोजेको। क्लास बी लाई चाहिँ एउटा फ्रेन्ड डिक्लेयर गर्यौं है। फ्रेन्ड डिक्लेयर गरेपछि क्लास बी को कुनै पनि फंक्सनले चाहिँ क्लास ए को अब्जेक्ट चाहिँ त्यो फंक्सन भित्र बनाउन सक्छन् अब्जेक्ट बनाउन सक्छन्। क्लास ए को अब्जेक्ट बनाइसकेपछि पनि त्यो बनाएको अब्जेक्टको प्राइभेट भ्यालुहरु जुन हुन्छ प्राइभेट भेरिएबलहरु पनि के गर्न सक्छ त एक्सेस गर्न सक्छ किनभने एड चाहिँ क्लास बी को फंक्सन हो हैन अनि क्लास बी चाहिँ के हो त क्लास ए को फ्रेन्ड हो। सो बेसिकली भन्दाखेरि यहाँ रिलेसन चाहिँ के भयो त्यो फ्रेन्ड क्लासको भन्दाखेरि यसमा चाहिँ हामीले क्लास ए को प्राइभेट भेरिएबल चाहिँ हामीले सिधै एक्सेस गर्न पायौं। नर्मली भएको भए हामीले डट नम ए लेखेर एक्सेस गर्न पाउने थियौं। सो नम बी लेख्दाखेरि चाहिँ के हो त यो नम बी भन्दाखेरि यो चाहिँ क्लास बी को इन्टिजर भ्यालु भयो सम गर्छ सम के हुन्छ त 12 + 1 13 हुन्छ है। यदि हजुरहरुलाई अझै डिपली बुझ्नु छ न हजुरहरुले केही बुझ्नु भएन भने चाहिँ नोट चाहिँ डिस्क्रिप्सनमा अवेलेबल छ हैन अनि डिस्कर्ड पनि छ हाम्रो। सो डिस्कर्डमा गएर हजुरले क्वेशनहरु पनि सोध्न सक्नुहुन्छ है कहीं कन्फ्युजन भयो भने। थ्यांक यू सो मच फर वाचिङ अनि सी यु इन द नेक्स्ट वन।